पछिल्लो समय देशको आर्थिक अवस्था र यसको समाधानका लागि गम्भीर छलफल हुन सकेको छैन। आर्थिक अवस्थाले सबैतिर थिलो थिलो पारेको भन्दै नागरिकदेखि व्यवसायी र अर्थविदहरूले चिन्ता व्यक्त गर्दै समयमै समस्या समाधानतर्फ सचेत गराइरहेका छन्। अर्कोतर्फ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय पनि समस्या समाधान गर्दै अर्थतन्त्र सुधारको बाटोमा लैजानका लागि योजनाबद्ध रूपमा अगाडि बढेको बताइरहेको छ, तर त्यो पर्याप्त देखिएको छैन। वर्तमान सरकार गठन भएको डेढ महिना पुग्नै लाग्दा सत्ता समीकरण र राजनीतिक मुद्दामै केन्द्रित हुँदा जर्जर अवस्थामा पुगेको अर्थतन्त्र र नागरिकको विषयमा गहन छलफल, बहस र निरूपणका कुनै पनि कदम चाल्न सकेको देखिँदैन। अनेक राजनीतिक मुद्दालाई लिएर दिनौजसो छलफल र भेटघाटमा व्यस्त हुने प्रधानमन्त्री यो विषयमा किन मौन छन्? सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर कमजोर आर्थिक अवस्था र नागरिकका साथै व्यवसायीका मुद्दामा किन बहस गर्न खोज्दैनन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। अर्कोतर्फ प्रतिपक्षमा रहेका दलहरूले संकल्प प्रस्ताव राख्न र यसबारे छलफलका लागि किन दबाब दिन सक्दैनन् भन्ने प्रश्न पनि तेर्सिएको छ। मुलुकको आर्थिक बैङ्कको चरको ब्याज, निर्यातका तुलनामा आयातको अवस्था, रेमिट्यान्सको अवस्थाका साथै मुलुकभित्रका उद्योग व्यवसायमाथि परेको प्रभावका विषयमा यसरी मौनता साध्दै जाने हो भने यसले कस्तो आर्थिक भयावह ल्याउला, त्यतातर्फ किन ध्यान जान सकेको छैन? आर्थिक संकट समाधान गर्न तत्कालीन अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्न नहुने, कृषि उत्पादन वृद्धिमा जोड दिनुका साथै कृषि उपज बिक्रीमा प्रत्याभूति दिनुपर्ने आवश्यकता छ। साथै अनौपचारिक क्षेत्रमा रहेको र लुकाइएको रकम अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने जस्ता कार्यक्रमहरू ल्याउन सरकार किन चुकेको छ? हुन त नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले व्यवसायहरूलाई नकस्न बैङ्कसँग आग्रह गरेका छन्। गभर्नर अधिकारीले अहिलेको अर्थतन्त्रमा बिस्तारै सुधार भइरहेको भए पनि अर्थतन्त्र सबैतिर सहज हुन केही समय लाग्ने बताएका छन्। तर पछिल्लो समयमा बजारमा तरलता र सहजता आउन नसकेको उनको भनाइ छ। कसै कसैलाई साँच्चै अप्ठ्यारै परेको छ भने पनि ब्याङ्किङ इन्स्टिट्युसनले त्यसलाई अलिकति होसियारी, किनकि उहाँ त ब्याङ्कको कस्टमर हो नि त, ब्याङ्कको ग्राहक हो नि त, उहाँले हेरिदिनुपर्छ भन्ने कुरा प्रत्येक एसोसिएसनसँगको हाम्रो अघिल्ला दुईवटा मिटिङमा हामीले राखेको कुरै यही हो। तपाईँहरूले कस्ने बेला होइन, यो अलिकति लिनियन्टली हेरिदिनुहोस् न, होइन एक महिना अथवा एउटा क्वार्टरमा ब्याज नतिर्दैमा तुरुन्तै अक्सन गर्नुपर्छ भन्ने त छैन, हाम्रो रुलले पनि त्यो बताउँदैन। भला रिकभरी प्रोसेस हो, तर अवस्थाअनुसार रिकभरीका काम गर्नुहोस् न भनेर हामीले भनेका छौँ, होइन। ब्याङ्किङ सिस्टममा नर्मल्ली त्यो हुँदैन, तर पनि अप्ठ्यारो बेलामा कन्सिडर गरिदिनुपर्छ हामीले भनिरहेछौँ। त्यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको आकार तय गर्दा विगतकै अभ्यास नदोहोऱ्याउने र खर्च कटौती सम्बन्धी अर्थ मन्त्रालयले महत्त्वपूर्ण निर्णय गरेको बताउने गरेका छन्। तर अर्थतन्त्र सुधारका लागि त्यतिले मात्र पुग्दैन, त्यसका लागि आर्थिक नीति परिमार्जन गर्नुपर्ने देखिन्छ। बजेटको आकारका सन्दर्भमा हामीले जस्तो खालको प्र्याक्टिस गर्दै आएका छौँ, अब त्यही प्र्याक्टिसलाई अनुसरण गर्ने अनुमति अब हामीलाई छैन। अब परिस्थितिले हामीलाई के भनेको छ भने बजेटको आकारका बारेमा हामी रियालिस्टिक हुनैपर्छ। गत वर्ष कुन साइजको बजेट बनाएका थियौँ, अब त्यसमा कति प्रतिशत वृद्धि गर्ने भनेर मात्रै सोच्ने त्यो छुट हामीलाई छैन। त्यस कारणले बजेटको साइजका सन्दर्भमा हामी रियालिस्टिक हुन जरुरी छ। काहीँ न काहीँ राजस्व परिचालनका प्रश्नमा काहीँ न काहीँ हामी चुकेका छौँ। त्यस कारणले अब हामी फर्केर हेर्नुपर्ने ठाउँमा छौँ कि हामी किन यो अवस्थामा आइपुग्यौँ। यसरी समग्र अर्थतन्त्र सुधारका लागि संरचनागत सुधार गर्नुपर्ने पहिलो आवश्यकता देखिरहेका बेला गभर्नर, अर्थमन्त्री तथा अर्थविदहरूले निजी क्षेत्रसँग समन्वय गर्दै समस्या समाधान गर्न र दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्ने देखिन्छ। वर्तमान अवस्थामा उपभोग तथा राजस्व बढी आयातमा निर्भर भएकाले संरचनागत रूपमा यस्तो अवस्थालाई कम गर्दै मौद्रिक नीतिका सीमाहरूलाई निश्चित दायराभित्र समेट्दै व्यवसाय मैत्री वातावरण सिर्जना गर्नुको कुनै विकल्प छैन। राजनीतिक अस्थिरता राजनीतिक दलकै कारणले हुन्छ र उनीहरूकै कारण सहमतिमा पुग्छ, तर जटिल मोडमा पुगेको अर्थतन्त्रलाई लयमा फर्काउन भने योजनाबद्ध रूपमा नै अघि बढ्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजन HD का लागि सुदर्शन आचार्यको रिपोर्ट।